श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजपरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं दामोदर यहाँ बत्ती बाल श्रीभूतपट्टणेतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितभेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। ह्यं प्रभ्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत महानुभावहरू, आज समस्त भक्तिमती आमाहरू आज दाङमा तुलसीपुर दाङ रजौरामा भगवानको यो पावन परिसरमा श्री वेंकटेश लक्ष्मीनारायण भगवानको परिसरमा श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको 29औं अध्यायमा हामीहरू 13औं श्लोक उच्चारण मात्रै गरिएको थियो हिजो। आज त्यहाँबाट अगाडि अनुसन्धान गरौँ। 13औं श्लोकदेखि भगवानका सच्चा भक्तहरूले भगवानको सेवालाई नै पुरुषार्थ मान्दछन्। भगवानदेखि अरू कुनै चाहिँ बक्सिन्न। भगवानको गुण अनुसन्धान गर्दै हनुमानजीले त भावो नान्यत्र गच्छति प्रभो, यहीं बसेर यहीं हजुरका अर्चावतारको सेवा, यहीं हजुरका पावन लीलाहरूको श्रवण गरेर सुनाएर सुनेर यहीं हजुरका पावन श्रीनामको संकीर्तन गरेर यही संसारमा रहन्छ दासमणि बक्सियो। यो संसारमा भगवानको गुणानुभव गर्नु भनेको अन्धकारमा दिब्बाले जस्तो हो। वैकुण्ठमा भगवानको गुणानुभव गर्नु भनेको दिउँसा बत्ती बाले जस्तो हो। प्रकाशमा प्रकाश, सानो प्रकाश, अनन्त प्रकाशमा एउटा सानो बत्ती बालेको। दिउँसा बाहिर त्यही पनि
हामीहरूले केही कार्य गर्न थाल्यौँ, नदीका तीरमा श्राद्ध गर्न थाल्यौँ, प्रकाशको पुञ्जमाथि चढेर पनि हामीले कर्म साक्षी भनेर दीप राख्दछौँ, बाल्दछौँ। त्यो एउटा औपचारिकता मात्रै हो, अन्धकार दूर गर्ने त्यो बत्तीले होइन। त्यस्तै चाहिँ भगवानका अनन्त कल्याण गुणहरूमध्ये हामीले के कति अनुसन्धान गर्न सक्छौँ र? चेतन एउटा अणु छ, अणु चेतनमा अणु गुणानुभव हुन्छ भने चेतनमा भयभरिको उसले अनुसन्धान गर्दछ। बस त्यति हो। समुद्रमा कति पानी छ? समुद्रमा अनन्त पानी छ, टन्न भरिएको छ पानी। समुद्रमा लबालब भरिएको छ पानी। त्यस्तै चाहिँ समुद्रमा लाने एउटा हत्तर हुन्छ, एउटा सानो लोटा हुन्छ, रोचे हुन्छ, त्यसमा पनि टनाटन भरिएको हुन्छ भने जस्तै चेतनमा पनि, चेतन पनि ज्ञान र आनन्दमय हो। भगवानले अनुग्रह गरेर मुक्ति प्राप्त गरेपछि चेतनमा पनि पूर्ण आनन्द हुन्छ। भगवान जस्तै परिपूर्ण भइबक्सिन्छ। भगवान विभु, अणु पनि विभु पनि अणु हो, अणियान महत्व महियान। भगवान परिपूर्ण भइबक्सिन्छ, परिपूर्ण ज्ञान र आनन्दले युक्त। त्यस्तै चेतन पनि, चेतन अणु छ, अणु चेतनमा पनि त्यो जताततै ज्ञान र आनन्दले टन्न भरिएको हुन्छ। भनेको आफू आफ्नो स्वरूप अनुरूप उसले पनि पूर्ण भगवानको ज्ञान र आनन्दको अनुभव गर्दछ। त्यस्तो त वैकुण्ठमा जो भगवानका गुणहरूको वर्णन गर्ने हो, त्यहाँ भगवानका गुणहरूको वर्णन गर्नु भनेको समुद्रबाट जल, आज पनि जल लिएर लोटाबाट जल उठाएर लोटा खनाए जस्तै, अझ त्योभन्दा पनि दिउँसो कुनै कार्य गर्दा बाहिर तिरमा बत्ती बालेर अनि एउटा दियो राखेर अनि कार्य प्रारम्भ गरे जस्तै त्यो दियाले के उज्यालो ल्याउँछ र? उज्यालो त माथिबाट दिइराखेको छ, तर आफ्नो स्वरूप भए जस्तै। तर यहाँ संसारमा भगवानको गुण अनुभव गर्दा यहाँ धेरैलाई त्यसले कल्याण गर्दछ। त्यस हुनाले त्यस्ता जो भागवतहरू हुनुहुन्छ उहाँहरूले, भक्तहरूले भगवानद्वारा दिइने भएको सालोक्य सार्ष्टि सामिप्य सारूप्यैकत्वमप्युत दीयमानं न गृह्णन्ति विना मत्सेवनं जनाः। भने सात्विक भक्तिले निष्ठ भएका, सात्विक भक्तिमा निष्ठ भएका व्यक्तिहरूमा फलको आशा, फलको आकांक्षा रहँदैन भन्ने कुरा त स्वतः सिद्ध छ। त्यही कुरा बताइएको छ, जनाः मत्सेवनं विना मया दीयमानमपि सालोक्य सार्ष्टि सामीप्यं सारूप्यं एकत्वम अपि मत्सेवन बिना न गृह्णन्ति। त हे माताश्री, जना भनेको मेरा भक्तहरू, उत्तम भागवतजनहरू जो भइबक्सिन्छ उहाँहरूले मत्सेवनम बिना, मेरो अनुभवलाई छोडेर ल यी मदेखि मद्वारा यिनी फल लिएर जाऊ भन्दा सालोक्य आदि गरेका 5 प्रकारका मोक्षलाई पनि मेरो सेवा बिना उहाँहरूले अरू केही पनि दिइबक्सिन्न। त सालोक्यम भनेको भगवानको साथमा एउटै लोकमा रहनु, साष्टी भनेको भगवानको जस्तो भोग, ऐश्वर्य, वैभव। सामिप्य भनेको भगवानको सन्निकटमा रहनु, सालोक्य भनेको भगवानको साथमा एउटै लोकमा रहनु। जस्तै राजा गाउँमा
हामी कहाँ बस्छौँ, हजुर कहाँ बस्नुहुन्छ भन्दा राजाको गाउँमा। राजाको गाउँमा राजा पनि त्यहीँ बस्छन्, हामी पनि त्यहीँ बस्छौँ भने जस्तै एउटा लोक सालोक्य समान लोकमा रहनु। साक्षी भनेको समान भोग, सामिप्य भनेको निकटवर्तित्व, सारूप्य भनेको समान रूप, भगवान जस्तै विग्रहले युक्त हुनु। अनि एकत्वम भनेको कतिपय व्यक्तिहरूले एकत्वम भनेको कैवल्य भन्छन्, तर यहाँ एकत्व भनेको त्यस्तो होइन। एकत्व भनेको सायुज्यम, सायुज्यमुज्जलमुशन्ति। वास्तवमा सायुज्य मोक्ष नै सबैभन्दा उत्तम हो र समस्त शिष्ट जनहरूद्वारा परिगृहित, समस्त शिष्ट जनहरूद्वारा अभिमत मुक्ति नै सायुज्य मुक्ति हो। सायुज्य भनेको युजर योग, समान गुणको योग। भगवान जो नित्य अपहत पापमा विजरह विमृत्यु विशोक अभिजिगित्सा अपिपास सत्यकाम सत्य संकल्प भगवान भई बक्सिन्छ हो। त्यस्तै झैँ यहाँबाट मुक्त भएर गएको चेतनलाई पनि भगवद् अनुग्रहद्वारा जो सायुज्य मुक्ति हो त्यसैलाई एकत्व भनिन्छ। साधर्म्य त्यसैलाई भगवानले इदं ज्ञानमुपाश्रित्य मम साधर्म्यमागताः सर्गेऽपि नोपजायन्ते प्रलयेन व्यथन्ति च भनेर भनिबक्सिन्छ। त साधर्म्य भएपछि, सायुज्य मुक्ति भएपछि सालोक्यादि सबै त्यसैभित्र अन्तर्हित हुन्छ। त्यसैले विकल्पो अविशिष्ट फलत्वात् ब्रह्मसूत्रसँग पनि विरोध हुँदैन। मुक्ति सबैका भिन्न भिन्न मुक्ति छन्। कसैले क्षणिक विज्ञान प्रवाह नै आत्मा हो, क्षणिक विज्ञानवादलाई स्वीकार गर्दछन्। कसैले 21 प्रकारको दुःखको सर्वथा विनाशलाई मुक्ति भन्दछन्। कसैले बिल्कुल निर्बोध रूपमा रहिराख्नु त्यसलाई मुक्ति भन्दछन्। कसैले मनसहित इन्द्रियका वृत्तिलाई जित्नुलाई मुक्ति भन्दछन्। भने त्रयन्त निष्णात वेदांत सम्मत, वेदांत परम वैदिक, जो वास्तव में वेदांती, भक्ति वेदांती, संन्याय भक्ति, भक्ति वेदांती जस्ता महापुरुषहरूले, महाभागवत जनहरूले, अस्मदाचार्यवर्यहरूले निरञ्जन परमं साम्यमुपैति, निरञ्जन भनेको प्रकृतिका गुण दोषले रहित भएर परमं साम्यमुपैति, बस भगवानको जस्तै साधर्म्यलाई प्राप्त गर्दछ भने सबभन्दा वेदान्त सम्मत मुक्ति, त्यसैलाई साधर्म्य, त्यसैलाई सायुज्य मुक्ति, सायुज्यमुज्जलमुशन्ति भनेर कुरे स्वामीजीले भनिबक्सिन्छ। कसैले जीवात्मा र परमात्माको एकत्व, जीव बस भ्रमले जीव भएको, जीवो ब्रह्मै बना पर, त्यस्तो पनि भन्दछन्। जसले जे भनुन्, यहाँ कपिलदेव भगवानले भने अनुसार साधर्म्य सायुज्य मुक्ति सर्वोत्तम मुक्ति हो। सैव भक्ति योगाख्य आत्यन्तिक उदाहृतः येनातिव्रज्य त्रिगुणं मद्भावायोपपद्यते। अब आमालाई 5 प्रकारका मुक्ति बताउँदै जो भागवत जनहरू भइबक्सिन्छ, उहाँहरूले अनुष्ठान गर्ने भएका जो भक्ति हुन्, ती भक्ति योगको लक्षण बताइबक्सिन्छ भगवानले, कपिल नारायण भगवानले भगवती देवहूतिलाई।
स एव कहीं ऐसा पनि छ कहीं एव छ स एव भक्ति योगाख्य उदाहृतः येन त्रिगुणम अतिव्रज्य मद्भावाय उपपद्यते आत्यंतिक मद्भावाय उपपद्यते। स एव भक्ति योगाख्यः आत्यंतिकः उदाहृतः येन त्रिगुणम अतिव्रज्य मद्भावाय उपपद्यते। हे माताश्री त्यो यो त्यही नै जो भक्ति योगले प्रसिद्ध भएको जो आत्यन्तिक सर्वश्रेष्ठ सर्वोपरि विराजमान जो परम पुरुषार्थ भनेर बताइएको छ। उदाहृत भनेको शास्त्रहरूमा प्रतिपादन गरिएको छ। येन जुन भक्ति योगद्वारा त्रिगुणम अतिव्रज्य त्रिगुणमय प्रकृतिलाई पार गरेर त्रिगुणको कार्य जो प्रकृति मण्डल हो यो संसारलाई पार गरेर जुन भक्ति योगद्वारा आत्यन्तिक भक्ति योगद्वारा अर्थात सर्वोपरि विद्यमान सर्वश्रेष्ठ जो भक्ति योग हो जो भगवानले भक्ति र प्रवृत्तिलाई न्यू बनाएर भगवानले संसारबाट पार गरिदिई बक्सिन्छ त्यस्तो जुन भक्ति योगद्वारा भगवानका अनुग्रहले त्रिगुणम अतिक्रमे भनेको त्रिगुणको कार्य भएको यो प्रकृति मण्डललाई पार गरेर हे माताश्री मद्भावाय अर्थात मेरो सायुज्य लोकको लागि उपपद्यते योग्य हुन्छ। अर्थात मेरो साम्य म जस्तै जो हुने जो मुक्ति हो सायुज्य मुक्ति त्यो मुक्तिलाई प्राप्त गर्दछ। कसरी गर्ने त त्यो भक्ति योग सिद्ध गर्ने साधनहरू के हुन् कसरी सिद्ध हुन्छ त्यही बताइएको छ। निषेवितेन निमित्तेन स्वधर्मेण महीयसा क्रिया योगेन शस्तेन नातिहिंसेन नित्यशः नातिहिंस्रेण नित्यशः। हे आमा त्यो भक्ति योगलाई सिद्ध गर्ने साधनहरू बताइबक्सिन्छ भगवानले। माताजी नित्यशः निषेवितेन निरन्तर आफूले अनुष्ठान गरिएको निष्काम अनिमित्तेन स्वधर्मणा निष्काम आफ्नो वर्णाश्रम धर्मद्वारा आफूले अनुष्ठान गरिएको निष्काम जो वर्णाश्रमोचित धर्म छ त्यसले वर्ण र आश्रमको अविरुद्ध रूपले वर्ण र आश्रमको धरातलमा अनुष्ठान गरिएको आफ्नो धर्मद्वारा महीयसा शस्तेन भक्तिका अंगहरू मध्ये अत्यन्त सर्वोत्तम रूपले प्रशंसनीय भएको के हो त नातिहिंस्रेण नित्यशः सदैव आफू निमित्त भएर हिंसा नगरिकन अपरिहार्य भगवत सेवामा लाग्ने भएका फल पुष्प अति आवश्यक भएका फल पुष्प पत्रहरू चयन गर्ने लुच्ने होइन चयन गर्ने बाहेक हिंसा नगरेर तुलसी लिने बेला पनि डराएर दुख्छ कि तुलसीलाई भनेर तुलस्य मृत जन्मासी सदा त्वं केशव प्रिय केशवार्थम चिनोमि त्वां वरदा भवशो भने। हे तुलसी आमा हजुर भगवान की अत्यन्त प्यारी भइबक्सिन्छ भगवानका लागि मैले चयन गर्दछु भनेर दुःख नहोस् भन्दै आफूले गोडमेल गर्ने मलजल गर्ने ती तुलसीलाई कसरी तिनी फैलिन्छन्
जसरी उतार्नाले झन् फैलिन्छन् तिनी, त्यस प्रकारले तुलसी चयन गर्नु। त्यस्तै पुष्प चयन गर्दा पनि पुष्पलाई दुःख नहोस्, भगवानको लागि हजुरलाई लाँदैछु, भगवानको सेवामा हजुरलाई समर्पण गर्न लाँदैछु भनेर भगवानको लागि, आफ्नो लागि होइन, आफ्नो भोग्यता बुद्धिले होइन, भगवानलाई अर्पण गर्नको लागि। अनि भगवानलाई अर्पण गरेको त्यो पदार्थ पनि भगवत प्रसाद भागवतहरूलाई अर्पण गरेर ती भागवतहरूभित्र रहेका भगवानले भक्तका जिह्वाका अग्रभागमा विराजमान भएर भगवानले यो रस अनुग्रह गरी बक्सिन्छ भनेर त्यस भावनाले अर्पण गर्ने र आफूले पनि भागवत आचार्य शेष आचार्य उच्छिष्ट उहाँहरूको प्रसादलाई यहाँभित्र भएका भगवानलाई दिँदैछु अन्तर्यामीलाई भनेर प्राणाय स्वाहा पानाय स्वाहा गोविन्दाय नमः स्वाहा आदि रूपले बस शरीर यात्रा जुन शरीर भगवत सेवाको लागि योग्य होस् भन्ने बुद्धिले स्वीकार गर्नु। यस प्रकारले निश्चयवित्तेन निमित्तेन निष्काम भावनाले यस प्रकारले निश्चयवित्तेन निमित्तेन नातिहंसेन क्रियायोगेन यहाँ अत्यंत आवश्यक पुष्प पत्र फल आदि समिधा आदि भगवत सेवा को लागि बोल्नु गोविंद जी को क्रियायोगेन अर्थात जो पांचरात्रागम में बताइएका विधि अनुसार तदनुसार मेरो यस प्रकारले सेवा गर्नु। कसरी सेवा गर्नु? मध्यस्न दर्शन स्पर्श पूजा स्तुत्यभिवन्दनैः भूतेषु मद्भावनया सत्त्वेन संगमेन च। बहुत राम्रो कुरा बताइसकेको छ भगवानले अगाडि। आमा मध्यस्न मेरा दिव्य विग्रहहरू, मध्यस्न दर्शन स्पर्श पूजा स्तुत्यभिवन्दनैः भूतेषु मद्भावनया सत्त्वेन संगमेन च। यहाँ मध्यस्न मेरा दिव्य श्री विग्रह, कोई स्वयं व्यक्त, कोई सिद्ध, कोई दैव, कोई मानुष, यस्ता श्रीरंगस्थल वेंकटाद्रि करिगिरि यादव शतेष्टोत्तरे स्थाने ग्राम निकेतने शुच सदा सान्निध्यमासे दुषे अर्चारूपिणमर्चकाभिमतितः स्वीकुर्वते विग्रहं पूजाञ्चाखिल वाञ्छितान् वितरते। श्रीशाय तस्मै नमः भने अनुसार यस्ता मेरा जो दिव्य श्री विग्रहहरू हुन् तिनीहरूको के गरेर दर्शन गरेर अधिकार भए स्पर्श गरेर स्पर्श गर्ने अधिकार छैन, दर्शन गर्ने पनि कहीँ कुनै बेलामा अधिकार हुँदैन, पर सरेका बेलामा अर्थात् झुरुसुत्केरो परेका बेलामा टाढाबाट हेर्न पर्यो, कहाँसम्म जान योग्यता हुन्छ त्यस अनुसार अनि स्तुति गरेर अभिवन्दन गरेर साष्टाङ्ग प्रणति आदि गरेर यस्तै प्रकारले एक त भगवानका श्री विग्रहलाई यस्तो गरेर अनि भूतेषु मद्भावनया प्राणीहरूमा सबै प्राणी भगवानका शरीर हुन्, त्यहाँभित्र भगवान आत्मा रूपले विराजमान भइबक्सिन्छ भन्ने यो ज्ञानले कसैलाई दुःख नदिएर
सत्वेन अत्यन्त धीर भएर धैर्यपूर्वक अनि असङ्गमेन च दुर्जनहरूको सङ्गत गर्दै नगरिकन अनि महतां बहुमानेन दीनानां अनुकम्पया मैत्र्या चैवात्मतुल्येषु निरहङ्क्रिया तथा। आमा त्यस्तै प्रकारले महतां बहुमानेन महापुरुषहरू आफूभन्दा जो उत्तम भइबक्छ उहाँहरूलाई खूब सम्मान गर्नु, अत्यन्त आदर गर्नु। दीनानां कतिपय कुराले आफूभन्दा साना छन् तिनीहरूलाई कृपा गर्नु। त्यसै अनि मैत्रेया चैवात्मतुल्येषु आफू बराबरका आफू समान भएका जनहरूमा मैत्रेया भनेको मित्र भावनाले, यमेन नियमेन च, यम भनेको जितेन्द्रिय आदि भएर अहिंसा व्रती भएर अनि नियम स्नान सन्ध्या आदिद्वारा भक्तिलाई पुष्ट गराउँदै अनि आध्यात्मिकानुश्रवणान् नाम संकीर्तनाच्च मे आर्जवेनार्य संगेन निरहङ्क्रिया तथा। श्रुतमात्र गुणमिमाम अंजसा अभ्येति भन्नेमा त्यहाँ गएर यो क्रियापद आउँछ। हे माताजी त्यस्तै प्रकारले यस प्रकारले यी आत्माका गुणहरूलाई अनुसन्धान गर्दै आत्माका गुणको आफूमा अभिवृद्धि गराउँदै अनि के गर्नु त आध्यात्मिक अनुश्रवणात् मे नाम संकीर्तनाच्च आर्जवेन आर्य संगेन तथा निरहङ्क्रियया, अर्थात आचार्य का श्रीमुख देखी आध्यात्मिक वेदांत का रहस्यहरूको आध्यात्मिक ज्ञान को श्रवण गर्नाले अनि नाम संकीर्तनाच्च मे मेरो नाम संकीर्तन गर्दै आर्जवेन भनेको सरल स्वभावले मन वचन कर्मले एक रूप भएर छलकपट नगरेर मनस्येकम वचस्येकम कर्मणि एकम महात्मानाम त्यस प्रकारले रहेर आर्य संगेन आफूभन्दा ज्ञान अनुष्ठानले उत्तम भइबक्सेका त्यस्ता ज्ञानी महापुरुषहरू महाभागवतहरूको सङ्गत गर्नाले त्यस्तै प्रकारले निरहङ्क्रिया तथा निरभिमानी भएर देहात्माभिमानले रहित भएर देहात्माभिमान स्वस्वातन्त्र्याभिमान अन्य शेषत्वाभिमान इत्यादि दुर्गुणले रहित भएर भगवत भागवत आचार्यको शेष हुँ भन्ने यस्तो भावनाले अनि त्यसपछि यस्तै प्रकारले मद्धर्मणः गुणै एतै ह्यामा मद्धर्मणो गुणैरेतै परिसंशुद्ध आशयः पुरुषस्याञ्जसाभ्येति श्रुतमात्र गुणम् इमाम्। मद्धर्मणः पुरुषस्य एतै गुणैः परिसंशुद्ध आशयः श्रुतमात्र गुणम् इमाम् अंजसा अभ्येति। यहाँ मद्धर्मणः मेरो धर्म मल्लक्षण मिमं कायम लब्ध्वा मद्धर्म आस्थित भने अनुसार मेरो मलाई प्राप्त गर्ने मेरो लक्षण मलाई प्राप्त गर्ने लक्षण भएको यस्तो शरीर प्राप्त गरेर मेरो धर्ममा रहनु भनेको के हो त? भगवानको धर्म भगवानको जस्तै साधर्म्य सारूप्य अहिले पनि गराउनु, भगवानका दिव्य श्री चरण स्वरूप भएका ऊर्ध्वपुण्ड धारण गर्नु, भगवती श्री भगवानका चरण दुईटै चरणलाई नछोड्ने भएकी भगवती लक्ष्मीको प्रतीक भएको श्री धारण गर्नु, भगवानका दिव्य आयुधहरू आचार्यका अनुग्रहद्वारा पहिले नै विधिपूर्वक तापह आदि प्राप्त गर्नु, त्यस्तै
एकण्ठ लग्न तुलसी नलिनाक्ष माला भने अनुसार तुलसी कमलाक्ष आदिका माला धारण गर्नु आदिद्वारा मेरो धर्म अनुष्ठान गर्ने भएको पुरुषको यतै गुणै यिनी पूर्वोक्त गुणहरूद्वारा परिसंशुद्ध आशय अत्यन्त पवित्र भएको छ। मन हृदय जसको निर्मल भएको छ, मन जसको, त्यस्तो व्यक्तिले श्रुतमात्र गुणम माम सुनेको छ प्रभाव जसको यस्तो मलाई अन्जसा अभ्यति सजिलै मेरो गुण श्रवण गर्नाले मात्र ममा आसक्त हुन्छ, मलाई प्राप्त गर्दछ। मेरो गुण श्रवण गरेपछि ममा आसक्त हुन्छ। सुनिबक्स्यो नि त भगवती रुक्मिणीले नि भनिबक्सिन्छ नि, श्रुत्वा गुणान् भुवन सुन्दर गृह्णताम ते। हे प्रभु, श्रुत्वा गुणान् भुवन सुन्दर शृणुताम ते निर्विश्य कर्ण विवरै हरतौङ्ग तापम भनेर भनिबक्सिन्छ। चित्तमपत्रपम में मेरो चित्त निर्लज्ज, मेरो चित्त त्वय्याविशति। हे कृष्ण, हजुरमा लागिराख्दछ भने चाहिँ त श्रवण गरेर भगवानमा प्रेमातिरेक बढ्दछ। त्यसैले सजिलै अनायास थाहा नपाइकन पुरुषस्याञ्जसाभ्येति श्रुतमात्र गुणमहिमा मन भगवानमा निरतिशय आकृष्ट हुन्छ, सजिलै भगवानमा लाग्दछ। कसरी त? यथा वातरथो घ्राणम आवृङ्क्ते गन्ध आशयात् एवं योगरतं चेत आत्मानं अविकार्यत्। अर्थात् हे पूज्य माता श्री, सजिलै प्रयत्न नगरिकन नै व्यक्तिले मलाई प्राप्त गर्दछ भन्ने विषयको दृष्टान्त दिइबक्सिन्छ। वातरथ आशयात् घ्राणम यथा आवृङ्क्ते तथा योगरतं चेतः अविकारी आत्मानं आवृङ्क्ते। वात रथ वायु छन् लाने साधन जसका, गन्धलाई लाने वायुले हो। वात रथ भनेको वायु छ, रथ गन्धलाई लाने, त्यस्तो। वात रथ भनेको वायु छ, रथ जसको भनेको त्यो गन्ध, पुष्पादिको सुगन्ध जो छ। जस्तै आशयात आफ्नो स्थानबाट, पुष्पादिको स्थानबाट, घ्राणम आवृङ्क्ते, घ्राणम यथा आवृङ्क्ते, घ्राणेन्द्रियलाई जसरी प्रयत्न बिना नै पुष्पको सुगन्ध प्रयत्न बिना नै नासिकामा जान्छ, घ्राणेन्द्रियमा जान्छ। हामीले प्रयत्न गर्न पर्दैन। पुष्पको सुगन्ध जो हावाले उडाउने भएको पुष्पको सुगन्ध, हावा छ जसको रथ, वात रथ भनेको हावा छ रथ जसको, त्यस्तो जो पुष्पको गन्ध हो, त्यो गन्ध बिना प्रयत्न नै घ्राणमा आवृङ्क्ते भनेको घ्राणेन्द्रियमा पुग्दछ, प्राप्त हुन्छ। त्यस्तै चाहिँ तथा योगरतम, भक्ति योगले युक्त भएका, योगमा रत भएका भक्तको जो अविकारी, त्यसो हुनाले भक्ति योगमा रत भएको हुनाले अविकारी भनेको शुद्ध भएको, चेत भनेको मनमा, जो मन जो छ त्यसले आत्मानम आवृङ्क्ते, त्यस्तो भगवत भक्ति योगमा रत भएको मनले पनि यो भगवानलाई प्राप्त गर्दछ। सजिलै त्यस्तो भक्ति योग रत भएको व्यक्ति, जस्तै प्रयास नगरिकन नै पुष्पको गन्ध घ्राणमा पुग्दछ, जस्तै त्यस्तै योगरत भक्ति योगमा रत भएका व्यक्तिहरूले पनि प्रयास नगरिकन नै मलाई प्राप्त गर्दछन्, भगवानलाई प्राप्त गर्दछन्। त्यो पुष्पको गन्ध त्यहाँबाट
घ्राणेन्द्रियमा प्रयत्न नगरिकन गए जस्तै भगवानको योगमा रत भएका भक्ति योग रत भएका भक्तजन पनि त्यो फुलमा रहेको गन्ध त्यहाँबाट प्रयास नगरिकन घ्राणेन्द्रियमा गए चाहिँ भगवानलाई प्राप्त गर्दछ, भगवानथि पुग्दछ। यस प्रकारले भक्ति योगद्वारा सजिलै म प्राप्य छु भनिबक्सेको भगवानले। हे माताश्री, अहम सर्वेषु भूतेषु भूतात्मा अवस्थितः सदा तमवज्ञाय मां मर्त्यः कुरुतेर्चा विडम्बनम। इस प्रकारले प्रकृतिका गुणले रहित भएको भक्ति योग, विशुद्ध भक्ति योगको साङ्ग स्वरूप भगवानले बताउँदै तिनीहरूमा पनि भक्ति योगमा तामसादि जो भक्ति योग हुन्, तमोगुणले युक्त भएका त्यसलाई निन्दा गरी बक्सिन्छ भगवानले। आमा अहम सर्वेषु भूतेषु अवस्थितः अहम भूतात्मा तम माम अवज्ञाय मर्त्यः अर्चाविडम्बनम कुरुते। हे आमा, अहम म सर्वेषु भूतेषु अवस्थित, म सबै प्राणीमा विराजमान छु। म सबै प्राणीको अन्तर्यामी हुँ, अन्तरात्मा हुँ, सबै जीवात्माको पनि आत्मा हुँ। भूतात्मा भनेको सबै भूतहरूको, बद्ध जीवहरूको पनि म आत्मा हुँ। बद्ध मुक्त नित्य केवल मुमुक्षु सबैको म अन्तरात्मा हुँ। यस्तो भूतात्मा सर्वजीवान्तरात्मा भएको यस्तो तमवज्ञाय माम, तम माम अवज्ञाय, त्यस्तो मलाई तिरस्कार गरेर अर्चा विडम्बनम मर्त्यः कुरुते। मर्त्य भनेको संसारी जन, अज्ञानी जनले अर्चा विडम्बनम कुरुते अर्थात् पूजाको अनुकरण गर्छ। भित्रबाट ज्ञान छैन, अर्चावतार साक्षात भगवानको स्वरूप हो, तर त्यस्तो अर्चावतारमा सामान्य मूर्ति मात्र भावना गरेर अभिनय मात्रै गर्दछ। हजुर जय श्रीमनारायण, म अहिले प्रवचनमा छु है, एकछिनपछि। अर्थात् भगवानका 5 प्रकार छन्। 5 श्रेणीमा भगवान विराजमान भइबक्सिन्छ। प्रवासुदेव वैकुण्ठनाथ भगवानमा जो गुण शक्ति छ, त्यो सबै गुण शक्ति, त्यस्तै नै गुण शक्ति व्यूह अवतारमा पनि छ। परावतारमा भएको गुण शक्ति व्यूह अवतारमा छ। व्यूह अवतारमा भएको गुण शक्ति नै विभव अवतार रामकृष्ण आदिमा छ। विभव अवतार रामकृष्ण आदिमा भएको गुण सामर्थ्य शक्ति सबै त्यो अन्तर्यामी नारायणमा छ। त्यहाँ भएका सारा शक्ति अर्चावतारमा छ। अर्चावतारलाई जसले सामान्य शिला बुद्धि गर्छ भने त्यो त नरकमा जानेवाला हो। त्यस हुनाले यहाँ नजानेको मूर्खले सबैका हृदयमा रहने भएको मलाई मेरो साक्षात स्वरूपमा, त्यो साक्षात स्वरूप नसम्झेर मूर्ति मात्र सम्झेर मूर्खले अर्चाको विडम्बना गर्दछ। एउटा प्रतीक हो, यो मूर्ति हो। जस्तै हामीले चित्र नजानेका व्यक्तिले चित्रमा एउटा आदरको प्रक्रिया गर्दछन्, त्यस्तै प्रकारले एउटा सम्झना सम्झन्छन् मूर्खहरूले। अर्चावतार साक्षात स्वरूप हो भगवानको। अर्चावतारको सेवाले मूलमा जल खन्याएपछि त्यसले सबै वृक्ष हरियो भरियो हुन्छ। जस्तै त्यस्तै अर्चावतारको सेवाले प्रतिष्ठया सार्वभौमम सद्मना भुवनत्रयम इत्यादि बताएको हुनाले अर्चावतारको यहाँ निन्दा होइन, नजान्ने व्यक्तिलाई यहाँ निन्दा। त परिपूर्ण भगवान यहाँ विराजमान भइबक्सिन्छ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर बताएअनुसार परिपूर्ण भगवान भइबक्सिन्छ। अझ दारुढ्यवन भनेर वेदान्तले भन्दछ। गोदामजीले पनि दृढ वेदले प्रतिपाद्य हे नारायण, हे अर्चावतार नारायण,
हाम्रा जस्ता चर्मचक्षुले जुन भगवानलाई देख्न सकिँदैन त्यस्ता भगवान पनि यी हाम्रा चर्मचक्षुले पनि विषय भइबक्सिने भएका हे नारायण, जो यिनै अर्चावतार मन्दिरमा विराजमान भएका भगवानले भक्तहरूको सबै दुःखलाई दूर गरिबक्सिन्छ, मोक्ष पनि प्रदान गरिबक्सिन्छ। त्यस्ता भगवानमा सामान्य प्रतिमा बुद्धि गर्दछ, साक्षात भगवान भइबक्सिन्छ भन्ने बुद्धि नगरेर अर्चा विडम्बनम भनेको मूर्ति मात्र सम्झन्छ। जो संसारी प्राकृतिक जनले त्यसो हुनाले यो माम सर्वेषु भूतेषु सन्तमात्मानमीश्वरम हित्वार्चाम भजते मौढ्याद भस्मन्येव जुहोति स। त्यसलाई स्पष्ट गरिबक्सिँदैछ। सर्वेषु भूतेषु आत्मानं ईश्वरम संतम माम हित्वा यह अर्चाम भजते सब मौढ्याद भस्मन्येव जुहोति। अर्थात सबै प्राणीमा विराजमान भएको, सर्वेषु भूतेषु सबै प्राणी मात्रमा तिनीहरूको आत्मानम तिनका अन्तरात्मा भएको, ईश्वरम तिनको नियन्ता भएको, नियन्ता रूपले विराजमान भएको, ईश्वरम सन्तम भनेको तिनको नियन्ता भएर अन्त प्रविष्ट शास्त्रा जनानाम सर्वात्मा भने अनुसार त्यस प्रकारले सबैको हृदयमा विराजमान हुनुभएको सन्तम भनेको विद्यमान। यस्तो माम हित्वा मलाई त्यो ज्ञान नभएर अनि एउटा यो प्रतिमा हो, एउटा फोटो हो, एउटा चित्रपट हो मात्र, यति मात्र बुद्धिले भगवान भइबक्सिन्छ, सर्वगुण सम्पन्न भइबक्सिन्छ। भगवानलाई ऋतु अनुसारको भोग लगाइएन भने भगवानको इच्छा, भगवानलाई दुःख लाग्दछ, जाडो छ भगवानलाई च्यादर ओढाइदिनु पर्छ, शयन गर्ने बेला भयो भगवानलाई यहाँ फुल छ, यहाँ तुलसी छ, बिजाउला, भगवान विराजमान गर्ने भएको जो बिस्तारा हो त्यसलाई टौटेकाउनु पर्यो भनेर त्यस्तो भावना नगर्ने व्यक्ति, लड्डु गोपाल राखेको छ घरमा, शैलम भगवान राखेको छ घरमा, अरे हामीलाई यताउता घरमा यताउता काम गर्दछौँ, बेलुका सुत्ने बेला अलग्गै बिस्तारा, सुखद बिस्तारा, जुन बिस्तारामा माने शुभ्रता, स्वच्छता, कोमलता, विस्तृतपना इत्यादि अनि सुगन्धमय, डुडेसी जस्तो दुर्गन्ध नआएको होस्, त्यही तुलसी चढाएको राखेको राखेकै छ, त्यो तुलसी त्यही अब सुक्न पाएका छैनन्, ढुँडेसी लागेका छन्, अनि त्यही स्याउ स्याउ कोही फल राखेको छ, त्यही फल त्यही सड्याएको छ, त्यही स्याउ स्याउ किराहरू आएका छन्, त्यो भगवत बुद्धि भएर। जस्तै भगवानको सेवा कसरी गर्ने? भगवानको सेवा माताले सानो नानीको सेवा गरे चाहिँ यहाँ दुध यहाँ लगाएर अनि बाबुलाई खुवाइदिन्छन्, बाबु नानीलाई यहाँ लगाएको अर्थ क्या त, यो उम्लाले छुँदा बढी तातालाई पनि यसले कम तातो सम्झन्छ, त्यो बालकको कोमल जिह्वा जल्न सक्छ भनेर यहाँ गालामा लगाएर मन तातो त्यो दुध त्यो बालकलाई खुवाउनुहुन्छ। के कति बेला के चिज कसरी खुवाउन पर्दछ त्यो गर्नुहुन्छ, मालिस गर्नुहुन्छ, सेक ताप गर्नुहुन्छ। त्यस्तै जाडामा भगवानलाई जाडो भयो होला भनेर भुङ्रो ल्याएर नजिकै, धेरै नजिक पनि होइन, कसरी भगवान विराजमान भएको त्यो मन्दिर तातो होस्। अनि ऋतु अनुसारको गर्मीका बेला छ भने भगवानलाई शरबत चाहिन्छ, शरबत भोग लगाउनु पर्यो। आफूलाई हतार भएको छ भनेर बस चुलोबाट उत्रँदा बित्तिकै भगभग उम्लेको त्यो तातो हामीले खान सक्दैनौँ, हामीलाई फु गरेर खानुपर्छ। भगवानलाई कसरी खुवाउने त? त्यस कारणले भगवानलाई नदुखोस्, आज भगवानको जिब्रो ढड्यो नि, मैले त बडा गल्ती गरेँ भनेर त्यो हुन्छ पनि। महात्माहरूलाई, ज्ञानी महात्माहरूले त्यो अनुभव गरिबक्सिन्छ। त्यस कारणले त त्यस्तो साक्षात भगवान भइबक्सिन्छ। यस्ता भगवानलाई, मेरा गृहमा विराजमान भएका आराध्य भगवानलाई कसरी भोग लगाउने? कतै गइयो भने ओहो आज भगवानलाई त्यहाँ दिउँसोको जलपान गराइन, समयअनुसार
जो सेवाको प्रक्रिया हो त्यो प्रक्रियालाई नजानेर सामान्य प्रतिमा मात्रै हो, फोटो मात्रै हो भन्ने सम्झेर म साक्षात भगवान हो भन्ने नजानेर जसले यह अर्चाम भजते सामान्य प्रतिमा बुद्धि मात्रै गर्दछ भने अथवा अरूका दृष्टिमा खुब पूजा गरेका छन् भनेर देखाउनको लागि, आडम्बरको लागि, अरूलाई उल्लु बनाउनको लागि त्यस्तो बुद्धिले मात्र मौढ्यात मूर्खतापूर्वक माला चन्दन पुष्प आदिद्वारा पूजा गरेको आडम्बर मात्रै देखाउँदछ। हृदयदेखि भावनादेखि ओहो प्रभुलाई यो फुल मनपर्छ, यस्ता यस्ता पुष्प भगवानलाई चढाउन हुँदैन भन्ने भावनापूर्वक यो यस्तो फल नयाँ फल आयो, यो भगवानलाई भोग लगाउन योग्य फल हो, यो फल भगवानलाई यस प्रकारले लगाएर भोग लगाउँछु भन्ने बुद्धि गर्दैन भने त्यो व्यक्तिले भस्मन्येव जुहोति स, त्यसले खरानीमा हवन गरेर के हुन्छ त? खरानीमा हवन गरेर न त्यो हवन गरेको हव्य पस्दछ। अग्निमुखा वै देवा, अग्निमुख भएका देवता हुन्। अग्निलाई स्वाहा गरेर अर्पण गरेको चिजलाई अग्नि देवताले लगेर जानुहुन्छ, त्यहाँ अग्नि छैन। त्यो खरानीमा हवन गरेर देवताले पाउँछ नि त। त्यस्तै चाहिँ त्यो व्यर्थ भयो हवन। जस्तै त्यस्तै त्यो सेवा पनि भगवानलाई साक्षात पूर्ण स्वरूप छ भगवानको। ओ हामीहरूलाई पनि सुलभ हुनको लागि, सुलभ सुव्रत सिद्ध भगवान यहाँ विराजमान भएर हामी जस्ता मन्दमतीले नि भगवानलाई उठाउन पाइएको छ, स्नान गराउन पाइएको छ, चिल्लो लगाउन पाइएको छ, चन्दन लगाउन पाइएको छ, पाउदेखि शिरसम्म सबै प्रकारको सेवा गर्न पाइएको छ भनेर भक्ति भावले अत्यन्त गदगद भएर कति बेला हाँस्दै कति बेला रुँदै भगवानका सामने भगवानलाई शयन गराउँदा लोरी गाउँदै भगवानका उत्थापनका बेलामा सुप्रभात गाउँदै यस्तै प्रकारले भगवानको सेवा गर्ने बुद्धि छैन भने त्यसले खरानीमै हवन गरेको हो। अर्थात् भनाइको अभिप्राय के भने अर्चा विग्रहमा भगवत बुद्धि नभएका व्यक्तिले जो अर्चनादि गरेको त्यो भस्म जस्तै हवन गरेको व्यर्थ हो। भस्ममा हवन, खरानीमा हवन गरे जस्तै व्यर्थ हो। त्यसैले अर्चावतारमा परिपूर्ण भगवत बुद्धि हुन पर्दछ भनेको अभिप्राय हो। नजानेका मूर्खहरूले ए तिमीहरू त यस्ता हो, प्राकृत अस्मृत, प्रतिमामा मात्रै पूजा गर्ने व्यक्ति प्राकृत भक्त हो, त्यस्तो हो। त्यसो होइन, त्यो त साक्षात भगवानको स्वरूप छ भन्ने बुद्धि नभएर जसले गर्छ त्यो त्यस्तो हो भने त्यस हुनाले त्यही कुरा भगवानले त्यही भनिरहेको छ न, मध्येष्ण दर्शन स्पर्श पूजा स्तुत्य विबन्धनै सुरुमै भनिरहेको छ। त्यो उत्तम भक्त भक्तियोगको आश्रय के हो त? अगाडि पनि भगवानले पश्यन्ति मे रुचिराणिम्ब सन्त रूपाणी दिव्यानि वरप्रदान इत्यादि अनेक प्रकारका प्रकरण ग्रन्थहरूमा त्यही बताइन्छ। मेरो दिव्य स्वरूपको दर्शन गर्दै स्पर्शन गर्दै पूजा स्तुति आदि गर्दै भनेको हुनाले अर्चावतार निष्ठको निन्दा होइन। अर्चावतारमा बस पाषाण बुद्धि, धातु बुद्धि, सामान्य प्रतिमा बुद्धि भएका व्यक्तिको निन्दा हो। मन्दबुद्धि भएका व्यक्तिको निन्दा। कस्ता छन् त त्यस्ता मन्दबुद्धि? द्विषतः परकाये माम मानिनो भिन्नदर्शिनः भूतेषु बद्धवैरस्य न मनः शान्तिमृच्छति। मानिनः बद्धवैरस्य परकाये माम द्विषतः भिन्नदर्शिनः भूतेषु बद्धवैरस्य मनः शान्तिं न रिच्छति। यामा मानिनः भनेको देहात्माभिमान, शरीरलाई नै आत्मा मान्ने भएका त्यस्ता देहात्माभिमानी अनि शरीरलाई आत्मा मानेका छन्। त्यस हुनाले परकाये माम द्विषतः, अर्काका शरीरमा भनेको अरूको शरीरमा अन्तर्यामी रूपले मै रहेको ईश्वरकै अपराध हो। त्यो त परकाये अरूका शरीरमा रहेको जीवान्तर्यामी रूपले रहेको माम द्विषतः मेरै द्वेष गर्दा सदा भिन्नदर्शिनः भनेको अर्चादिमा भेद बुद्धि भएका। अर्चा जो हो त्यो भगवानको एउटा प्रतीक हो, भगवान होइन।
भिन्नदर्शी भनेको यो भगवान होइन, भगवानको एउटा प्रतीक हो भन्ने बुद्धि भएका, साक्षात भगवान भइबक्सिन्छ। जो परवासुदेव भगवान, उनी भगवान नै क्रमशः ओर्लँदै हाम्रो कल्याण गर्न यस रूपमा आइबक्सिएको हो भन्ने बुद्धि हुनुपर्दछ। त्यस्तो बुद्धि नभएको व्यक्ति जसले भूतेषु बद्ध भइरहेछ, अर्चावतारमा त्यस्तो भाव भएन, अनि त्यस्ता व्यक्तिको बुद्धि शुद्ध भएन। बुद्धि शुद्ध नभएपछि प्राणीहरूमा भैरभाव गर्दछ, विरोध गर्दछ र त्यस्ता व्यक्तिको मन शान्ति नरिच्छति, मनले शान्ति प्राप्त गर्दैन। आमा अहमुच्चावचैर्द्रव्यैः क्रिययोत्पन्नया नघे नैव तुष्यैर्चितोर्चायां भूतग्रामावमानिनः। याम अनघे उच्चावचैर्द्रव्यैः उत्पन्नया अनया क्रियया उत्पन्नया क्रियया अर्चायाम अर्चितः भूतग्रामावमानिनः नैव तुष्ये। हे अनगे, हे निष्पाप पवित्र भक्तियोगले पूर्ण भइबक्सेकी हे मेरी माता श्री, उच्चावच ही साना ठुला सामान्य र विशेष जो द्रव्य ही पूजा का उपचार द्रव्यहरूद्वारा उत्पन्नया क्रिया गरिएका पूजाद्वारा, उत्पन्न भनेको सम्पादन गरिएको पूजाद्वारा अर्चायम अर्चितः अर्चा विग्रहमा, मेरा अर्चा विग्रहमा भेदभाव यो भगवानको प्रतीक मात्रै हो भन्ने बुद्धि भएर त्यस्ता व्यक्तिद्वारा हर्षित अपि पूजा गरिए पनि भूतग्राममा मानिन सबैका हृदयमा रहने भएको मलाई नै ती भूत माने देवता प्राणी समूहहरूको निन्दा गर्ने भएको, अपमान गर्ने भएको त्यस्ता अपराधीद्वारा म कहिल्यै नैव तुष्य, कहिल्यै प्रसन्न हुन्न। त्यसैले सबैभित्र भगवान भइबक्सिन्छ। ईश्वरो जीवकलया प्रविष्टो भगवान इति भनेर सबैमा भगवत बुद्धि गर्नु। सबै भगवानका मन्दिर हुन्, त्यहाँभित्र भगवान विराजमान भइबक्सिन्छ भनेर आदर गर्नु। हे आमा, अर्चादावर्चयेत् तावदीश्वरं मां स्वकर्मकृत यावन्न वेद स्वहृदि सर्वभूतेषु अवस्थितं। स्वकर्मकृत अर्चादौ मां ईश्वरं यावत् नार्चयेत् अत्यंत माननीय विषय है। यहाँ स्वकर्मकृत अर्चादो माम ईश्वरम यावत् नार्चयेत् तावत् स्वहृदि सर्वभूतेषु अवस्थितं माम न वेद। अर्थात स्वकर्मकृत वेद विहित कर्म गर्ने भएको, निषिद्ध परित्याग गरेर वेद विहित कर्म गर्दो छँदो त्यस्ता व्यक्तिले अर्चादो माम अर्चादिमा माम ईश्वरम यावत् नार्चयेत् अर्चादिमा म ईश्वरलाई मेरो साक्षात स्वरूप भन्ने ज्ञानद्वारा जबसम्म अर्चना गर्दैन तबसम्म, यो यसको उल्टा अर्थ लाउँछन् त आखिरमा अर्थ यस्तो छ। आफ्नो स्वकर्मकृत भनेको विहित कर्म गर्ने भएको, अर्थात् निषिद्ध कर्म नगर्ने भएको त्यस्तो व्यक्तिले अर्चादो माम अर्चावतारमा मेरा अर्चा स्वरूपमा माम ईश्वरम यावत् नार्चयेत् म ईश्वरलाई साक्षात भगवान नारायण भइबक्सिन्छ भन्ने भावनाले जबसम्म अर्चना गर्दैन तबसम्म तावत् स्वहृदि सर्वभूतेषु अवस्थितम्, तबसम्म आफू आफ्ना हृदयमा र सबै प्राणीमा विराजमान भइबक्सिएको, विराजमान भएको माम न वेद, मलाई जान्न
जान्दैन, मलाई जान्न समर्थ हुँदैन। त्यसो हुनाले जबसम्म अर्चावतारमा, त्यसो हुनाले पहिलो खुड्किलो अर्चावतारमा त्यो ज्ञान आओस्, त्यो बुद्धि आओस्, त्यो साक्षात् भगवानको स्वरूप हो। अर्चावतार प्रावण्य हाम्रा पूर्वाचार्यहरूले, आलवार सन्तहरूले त्यही देखाइबक्स्यो। गोदामाजीले पनि अर्चावतार प्रावण्य, अर्चावतारमा लीन पनि भइबक्स्यो साक्षात्। त्यस हुनाले अर्चावतार साक्षात् भगवानको स्वरूप। तो जो सर्वान्तर्यामी भगवान भइबक्सिन्छ, जुन भगवानले मत्त स्मृति ज्ञानम अपोहनम च, मद्वारा नै ज्ञान प्राप्त हुन्छ, मद्वारा नै ज्ञान पनि विस्मृत हुन्छ भन्ने त्यस्तो सबै सद्गुण प्रदान गरिबक्सिने भएका भगवान नारायण नै अर्चावतारमा विराजमान भइबक्सिन्छ। अनि उहाँको त्यस्तो पवित्र भावनाले सेवा गरिएन भने कसरी मन शुद्ध हुन्छ र? अनि मन शुद्ध नभएपछि सबैमा कसरी भगवानको दर्शन हुन्छ त? त्यस हुनाले अर्चावतारमा प्रावण्य भएपछि भगवान अर्चावतारका अनुग्रहले सबै प्राणीहरूमा भगवत बुद्धि हुन्छ भन्ने जानेर अर्चावतारमा खुब आदर गर्नु। अनि ती अर्चावतारको अभिमत उहाँको कृपाले सबै भित्र भगवानको बुद्धि हुन्छ भनेर अरूमा आदर गर्नु। त्यसो हुनाले आत्मनश्च परस्यापि यः करोत्यन्तरोदरं तस्य भिन्नदृशो मृत्युर्विदधे भयमुल्बणम्। आत्मनश्च परस्यापि यः उत अपि अरम अंतरा करोति तस्य भिन्न दृश मृत्यु उल्बणम भयम विदधे। यहाँ यह जो व्यक्तिले आत्मनः आफ्नो र परस्य अरूको पनि, आफ्नो र अरूको पनि उत अरम अलिकता पनि, अरम भनेको उत भनेको पनि, अरम उत अर्थात अपितु, अरम भनेको अलिकता थोरै पनि, अन्तरा यह करोति आत्मा र आफूमा र अरू जीवात्मा भित्र सुख दुःखका दृष्टिले जसले अलिकता पनि भेद गर्दछ त्यस व्यक्तिलाई त्यसमाले आत्मनः प्रतिकूलानि परेशान न समाचरेत। मलाई अर्काले गाली गर्दा दुख्दछ, अर्काले पीड्दा दुख्दछ, अर्काले अपमान गर्दा दुख्दछ भने अरूलाई पनि त्यस्तो हुन्छ भनेर आफूमा प्रतिकूल हुने चिज अरूमा पनि प्रयोग नगर्नु। तर त्यो नजानेर जसले अलिकता पनि भेद गर्दछ, भेद देख्दछ भने कीट पतंग आदिमा रहने भएको आत्मा र ममा रहेको आत्मा पनि ज्ञानैका आकारले समान हो भन्ने बुद्धि नभएर भगवदात्मक सबै आत्माहरू ज्ञानैका आकारद्वारा सबै समान छन्। यस्तो हुँदाहुँदै पनि कर्मका अधीनमा देवादि देहको जो भेद हो त्यो भेदले जसले अनुसन्धान गर्दछ तस्य त्यस्तो भिन्न दृश्य भेद दर्शन गर्ने भएको व्यक्तिलाई मृत्यु उल्बणम भयम विदधे, मृत्युको अन्तर्यामी मैले त्यस्ता भिन्न भेद दर्शन गर्ने व्यक्तिलाई काल स्वरूप भएर, मृत्यु स्वरूप भएर मैले उल्बणम भयम विदधे अत्यन्त सहन नसकिने दुःख तिनीहरूलाई दिन्छु। त्यस हुनाले कसैलाई पनि भेदभाव नगर्नु, पंक्ति भेद नगर्नु, सबैमा ज्ञानैका आकारले सबै भित्र उही भगवान
भने भगवानको जो धार्य हो, भगवानको शेष हो, त्यही आत्मा नै त्यहाँभित्र छ। त्यो जीवात्माको कर्मकृत परिणाम यो शरीरको भेद अलग हो, तर त्यहाँभित्र रहेको जो आत्मा हो, ज्ञान आनन्द स्वरूप ज्ञानैका कारण सबै उस्तै हो भनेर आत्मा आत्मा उस्तै हुन्, उही हुन होइन। आत्माको स्वरूपमा यिनी देवता हुन्, यिनी मनुष्य हुन्, यिनी आत्मा छुट्टै हुन्, यिनको स्वरूप अर्कै हुन्छ, हामीभित्रको अर्कै हुन्छन् भन्ने कर्मको परिणामले उहाँहरूले राम्रो पुण्य गर्नुभएको थियो, यस्तो सुन्दर शरीर मिलेको छ। त्यहाँभित्र रहेको जो आत्मा हो, कर्मको परिणाम त्यो पुण्य सकेपछि त्यो शरीर सकिन्छ। त्यहाँभित्र रहेको आत्मा त फेरि जन्म मरण परम्परा क्षीणे पुण्य मर्त्यलोक विसन्ति भने अनुसार यो कर्मकृत शरीरले भएको भेद हो। भित्र रहेको आत्मा उस्तै छन्। सबै आत्मा भगवानका दास हुन्। सबै आत्माको परम गन्तव्य भगवान भइबक्सिन्छ, परम प्राप्य भगवान भइबक्सिन्छ भन्ने बुद्धि नभएका व्यक्तिहरूलाई मैले उल्बणम भयम विदधे, म मृत्यु अनि कालान्तर्यामी मृत्यु शरीरक भएर मृत्युको आत्मा भएको म विशास्मात् बात अपपत्य मृत्युश्चरति मत भयात् भनेको हुनाले त्यस्तालाई मृत्यु शरीरक भएर मैले दुःख दिन्छु, कष्ट दिन्छु, भय प्रदान गर्दछु। त्यस हुनाले अथमां सर्वभूतेषु भूतात्मानं कृतालयम् अर्हेद्दानमानाभ्यां मैत्र्या भिन्नेन चक्षुषा। त्यस हुनाले अब निर्गुणको अनुष्ठान विधि बताइबक्सिन्छ। अथमां सर्वभूतेषु, हे आमा, अथ सर्वभूतेषु कृतालयं भूतात्मानं मां दानमानाभ्यां मैत्र्या भिन्नेन चक्षुषा अर्हयेत्। हे आमा, त्यसो हुनाले अतः भनेको अतः त्यसो हुनाले सर्वभूतेषु कृतालयम सबै प्राणीका हृदयमा विराजमान भएको, सबैमा विराजमान हुने भएको, भूतात्मानम सबैको अन्तर्यामी भएको, माम मलाई भनेको तिनीहरूलाई पूजा गरेको मेरै पूजा भएन त। ती दानमानाभ्याम तिनीहरूलाई दान गरेर मान गरेर मैत्र्या मित्र भावनाले अभिन्नेन चक्षुषा अर्थात् त्यहाँभित्र रहेको आत्मा हामी जस्तै भनेर ज्ञानैका आकारले आफू समान हुन् भन्ने त्यस्तो चक्षुषा भनेको ज्ञानले दानमानाभ्याम अर्हेत, दानमानद्वारा पूजा गर्नु। कसरी गर्नु? समानमा मैत्री गर्नु, अनि आफूभन्दा कम छन्, अधम छन्, दरिद्र छन्, तिनलाई दया गरेर दान दिनु। दयाका पात्र हुन्छन्। दानका पात्र त ब्राह्मण हुन्छन्, दयाका पात्र हुन् तिनीहरू। तिनीहरूलाई दान दिनु भनेको सङ्कल्पपूर्वक दान होइन, तिनीहरूलाई अनुग्रह गर्नु, अन्न वस्त्र आदि दिएर तिनीहरूको भोका नाङ्गाहरूलाई अन्न दिएर वस्त्र दिएर आदर गर्नु, सबैभित्र म छु भनेर। त्यस हुनाले सबैमा ज्ञानैका कारत्व ब्रह्मात्मकत्व अनुसन्धान अवश्य गर्न पर्दछ। त जो भगवदात्मक रूपले दिएको जो दानमान हो त्यो मेरै हो, मलाई सन्तोष दिन्छ इत्यादि बताउँदै बाजा राख्नुपर्छ कि जीवाः श्रेष्ठा हे जीवानां ततः प्राणभृतः शुभे ततः सचित्ता प्रवरास्ततश्चेन्द्रियवृत्तयः। अब जस्तो देवता त्यस्तै पूजा, उत्तम अधम मध्यम आदिको भेद बताइदिन्छ। यहाँमा प्रकृतिका गुणले रहित भएको जो सात्विक गुणयुक्त भएको भक्त सर्वोत्तम भक्त हुन् इत्यादि कुरा बताउनको लागि आमालाई फेरि यहाँ केही बताइबक्सिन्छ। आमा सबैभित्र ज्ञानैका कारले उस्तै भएका आत्माहरू छन्।
ती आत्माहरूमा पनि शुभे अजीवानाम जीवाः श्रेष्ठा ततः प्राणभृतः श्रेष्ठा ततः सचित्ताः प्रवरः ततश्चेन्द्रियवृत्तयः प्रवरः ततश्च इन्द्रियवृत्तयः प्रवरः। ह्यामा सबैको यथायोग्य पूजा गर्न पर्दछ। अजीवानाम अर्थात अचेतन अचेतन माटा ढुङ्गा भन्दा माने अजीवेभ्य भन्न पर्यो। पञ्चमीका अर्थमा षष्ठी यहाँ गरिएको त अजीवानाम भनेको अचेतन ढुङ्गा माटा भन्दा जीवाः श्रेष्ठा जो जीव हुन् सचेत जसको सृष्टि प्रलय सबैमा जसको सत्ता रहन्छ त्यस्ता चेतनहरू सचेत चेतनहरू माने ढुङ्गो माटो भन्दा ती चेतन श्रेष्ठ हुन्। के हुन् त त्यो वृक्ष आदि तिनी वृक्षहरू ततः ती वृक्षहरू भन्दा पनि प्राणभृतः श्रेष्ठा अर्थात प्रत्यक्ष हुनु त तिनले पनि श्वास लिन्छन् तर अन्तस्पर्शा विशेषण अगाडि पहिले भनिसकियो क्या अन्तस्पर्शको थाहा हुन्छ तर त्यसरी अभिव्यक्त गर्न सक्दैन। त्यस हुनाले ती अजीव ढुङ्गा माटा भन्दा जीवा श्रेष्ठा भनेको वृक्षादि श्रेष्ठ हुन्। तेभ्य ततः ती वृक्ष आदि भन्दा पनि प्राणवृत श्वास उश्वास लिने भएका हिँड्ने किरा फट्याङ्ग्राहरू पशु पक्षीहरू श्रेष्ठ हुन्। ततः तिनी किरा फट्याङ्ग्रा भन्दा पनि सचित्ता ज्ञानले युक्त भएका जो छन् यता जानुहुन्छ यता जानुहुन्न यो खानुहुन्छ यो खानुहुन्न भन्ने केही ज्ञान भएका जो हुन् ती प्रवरा उत्तम हुन्। ततश्च ती ज्ञानले युक्त भएकाहरूमा पनि इन्द्रिय वृत्तयः अर्थात इन्द्रियको ज्ञान भएका अर्थात शब्द स्पर्श रूप रसगन्ध आदि जान्ने भएका यिनलाई छुट्याउन सक्ने भएका तिनीहरू श्रेष्ठ हुन्। तत्रापि ती रूप रसादि ज्ञानले युक्त भएका भन्दा पनि तत्रापि स्पर्शवेदिभ्य प्रवराः ततः रसवेदिनः प्रवराः ततः गन्धविदः प्रवराः इत्यादि। तत्रापि स्पर्शवेदिभ्य प्रवराः रसवेदिनः तेभ्यो गन्धविदः श्रेष्ठाः ततः शब्दविदो वराः। स्पर्शवेदीहरूमा पनि रस जान्नेवाला मत्स्य आदि श्रेष्ठ हुन्। ती मत्स्यभन्दा पनि गन्ध जान्दैनन् मत्स्यहरूले भ्रमर आदि जो छन् गन्ध जान्दछन् तिनी श्रेष्ठ हुन्। तिनी भ्रमर आदि भन्दा पनि ततः शब्दविदः श्रेष्ठा शब्द जान्नेवाला ध्वनि जान्नेवाला सर्प आदि श्रेष्ठ हुन्। तिनीमा पनि शब्दादि श्रेष्ठ गर्नेवाला व्यक्तिहरूमा पनि त्यहाँभन्दा पनि रूपभेद विदस्तत्र ततश्चोभयतो दतः तेषां बहुपदाः श्रेष्ठाः चतुष्पादस्ततो द्विपात्। यसो यो एउटा प्रसङ्ग टुङ्ग्याउँ भनेर हो। तत्र रूपभेदविदः श्रेष्ठा अर्थात् तिनी जो शब्द वेत्ताहरू भन्दा पनि रूपको भेद गर्नेवाला ती अझ श्रेष्ठ हुन्। कौवा आदि जो हुन् यिनीहरूले रूपको भेद गर्दछन् तिनी अझ श्रेष्ठ हुन्। त्यो जान्दछन् रूप भेदको ज्ञाता भएका तिनीहरू भन्दा पनि ततश्च उभयतो दतः दुवैतिर दाँत भएका ती श्रेष्ठ हुन्। माथिको दाँत पनि तलको दाँत पनि भएका ती कीट विशेष श्रेष्ठ हुन्।
तेषां बहुपदा श्रेष्ठ। कतिपय किराहरू जो गोडा नभएका हुन्छन् तीभन्दा पनि बहुपदा धेरै गोडा भएका हुन्छन् हिँड्ने, ती श्रेष्ठ। कसैका 8वटा हुन्छन्, कसैका कति हुन्छन्, कति ओरी गाँठेका कति हुन्छन्, कति तिनमा पनि चतुष्पादः श्रेष्ठ। ततः चतुष्पाद 4 पाउ भएका गाई घोडा आदि श्रेष्ठ। तिनमा ततोद्दीपात ती 4 पाउ भएका भन्दा पनि 2 पाउ भएका मनुष्य मात्र, वर्णादि ज्ञान नभएका, वर्णादि ज्ञानाचारले रहित भए पनि मनुष्य श्रेष्ठ। त्यहाँमा पनि वर्ण शून्य भएका भन्दा पनि ततो वर्णाश्च वर्णहरू श्रेष्ठ हुन्। ततः 4 वर्णाः 4 वर्णहरू ब्राह्मणादि श्रेष्ठ हुन्। तेषां ब्राह्मण उत्तम, तिनीहरू 4 वर्णमा मध्ये पनि ब्राह्मण श्रेष्ठ हो। ब्राह्मणमा पनि ब्राह्मणेष्वपि वेदज्ञः, ब्राह्मणहरूमा पनि वेदको अर्थ जान्ने, वेद जान्नेवाला, वेद जान्नेवाला, वेद पाठ गर्ने, वेद जान्नेवाला त्यो श्रेष्ठ हो। वेद पाठ गर्नेवालामा पनि अर्थज्ञ, अर्थज्ञ अभी अधिक अस्तता। वेदज्ञ भन्दा पनि वेदको जो अर्थ हो, वेदको जो अभिप्राय हो त्यो जान्नेवाला सर्वश्रेष्ठ हो। अर्थ त जान्दछ तर सन्देह निराकरण गर्न जान्दैन भने अर्थज्ञात संशयत छेत्ता, अर्थ जान्नेवालामा पनि सन्देह दूर गर्नेवाला सर्वश्रेष्ठ हो। सन्देह दूर गर्दछ तर आफ्नो कर्म गर्दैन। भन्न उपदेश गर्छ, परोपदेश बेलायां सर्व एव हि पण्डिताः स्वस्यानुष्ठान बेलायां मुनयोपि न पण्डिताः भने चाहिँ भन्ने बेला बस सबै भन्दछ तर आफूले आचरण गर्दैन। अर्थज्ञात संशयत छेत्ता ततश्रेयान् स्वकर्मकृत मुक्त संगस्ततो भूयान अदोग्धा धर्ममात्मनः। यामा अर्थ जान्नेवालामा पनि सन्देह दूर गर्ने सर्वश्रेष्ठ हो, मीमांसा गर्नेवाला श्रेष्ठ हुन्। ती देवता जस्तै हुन्। त्यहाँ त्यसमा पनि ततः स्वकर्मकृत, कर्म र ज्ञानका भेदले स्वकर्मको अनुष्ठान शून्य भएको, ज्ञान छ तर अनुष्ठान छैन, त्यो भन्दा स्वकर्मकृत आफ्नो धर्मको अनुष्ठान गर्नेवाला व्यक्ति उत्तम हो, त्यो इन्द्रतुल्य हो। ततः यह आत्मना धर्मम अदोग्धा स मुक्त संगः भूयान श्रेष्ठः। हे आमा, जसले आफ्नो धर्मको अनुष्ठान गर्दछ, धर्मको त्योभन्दा श्रेष्ठको हो त जसले आफ्नो जो धर्मको अनुष्ठान गरेर धर्मको फल तत्काल दोहन गर्दैन, भगवानको प्रसन्नताको लागि जसले गर्दछ त्यो मुक्त संग निष्काम जो भक्त हो त्यो भूयान, त्यो सबभन्दा उत्तम श्रेष्ठ हो, अरूभन्दा नि सर्वश्रेष्ठ हो। कर्म गरेको छ, कर्मको फल मागेको छैन तर भगवानमा अर्पित भएको छैन, त्यो भन्दा पनि तस्मान् मय्यर्पितः शेष क्रियार्थात्मा निरन्तरः मय्यर्पितात्मनः पुंसो मयि सन्न्यस्तकर्मणः न पश्यामि परं भूतम् अकर्तुः समदर्शना। ती सबैभन्दा पनि आमा तस्मान् मय्यर्पितः शेष क्रियार्थात्मा निरन्तरः समदर्शनात् अकर्तु समदर्शनात् परम भूतम न पश्यामि। यामा निष्काम कर्म गर्ने व्यक्तिले पनि निष्काम कर्म गरेको छ तर नैष्कर्ममा पेच्युत भाववर्जितम नशोभते ज्ञानमलम निरञ्जनम। अच्युत भक्तिले शून्य भएको व्यक्तिले निष्काम कर्म गरे पनि त्यो ठिकै हो, अन्त अरूभन्दा त्यो उत्तम हो।
त्यो निष्काम कर्म गर्नेवाला व्यक्तिमा मध्ये पनि जो व्यक्तिले मयर्पिता मनः मयर्पिता शेष क्रियार्थात्मा ममा अर्पण गरेको छ सम्पूर्ण कर्महरू कर्मको फललाई पनि जसले अर्थात् देह गेह पितरम मातरम धारान पुत्रान बन्धुन सखिन गुरुन भने अनुसार मन बुद्धि चित्त अहंकार आत्मा सबै भगवानमा अर्पण गरेर निरन्तर भगवदात्मक जो छ भने मदात्मका भनेको मलाई प्राप्त गर्नमा कुनै प्रकारको विघ्न बाधाले रहित भएको सतत मेरो अनुसन्धान गर्दै रहने भएको त्यो यस्तो जो मदेका निर्भर ममा भर परेको त्यस्तो प्रपन्न भन्दा उत्तम कोही पनि छैन। मै सन्न्यस्त कर्मण ममा सबै कर्म अर्पण गरेका छ जसले मै अर्पित आत्मन ममा आत्मा अर्पण गरेको आत्मरक्षा भार ममा अर्पण गरेको कस्तो ममा सबै कर्मको फल दिनेवाला सर्वान्तर्यामी मलाई नै ममा नै कर्तृत्व अनुसन्धान गरेर बस म कर्ता होइन भगवानले नै गराइबक्सिएको राम्रो काम भन्ने ज्ञान भएको त्यसो हुनाले अकर्तु म कर्ता हुँ भन्ने अहंकार नभएको आफूमा कर्तृत्वाभिमानदेखि रहित भएको भगवान वासुदेवले नै गरिबक्सिएको छ गराइबक्सिएको छ भन्ने भावना भएको मैले स्वतन्त्र भएर केही गर्न सक्दिनँ यो सबै भगवानको अनुग्रह हो शुभ कार्य भगवानले गराइबक्सिन्छ नराम्रो काम मेरा अनादि अभ्यासले भएका हुन् वास्तवमा शुभ काम गराउनेवाला भगवान भइबक्सिन्छ भन्ने त्यस्तो जो भक्त छ कस्तो त समदर्शनात् जो सबै जगत भगवदात्मको हो भनेर त्यस्तो ज्ञानले युक्त भएको प्रपन्न भन्दा परम भूतम न पश्यामि त्यस्तो उत्कृष्ट चेतन मैले कसैलाई देख्दिनँ सर्वश्रेष्ठ त्यही हो जसले बस सर्वस्वमा अर्पण गरेर सारा जगत मदात्मक छ भनेर चिन्तन गर्दै त्यसो नाममा मनसैतानि भूतानि प्रणमेद बहुमानयन ईश्वरो जीवकलया प्रविष्टो भगवान् इति समदर्शी कसरी हुनु त ईश्वर भगवान जीवकलया प्रविष्ट इति मनसा बहुमानयन प्रणमेत ईश्वर सबैका प्रेरक भइबक्सेका भगवान श्रीमन्नारायण नै जीवकलया जीवको अन्तर्यामी भएर प्रविष्ट सबै प्राणीमा विराजमान भइबक्सिन्छ भन्ने इति मनसा यस्तो मनले बहुमानन सबैको आदर गर्दै प्रणमेत सबैमा भगवत बुद्धि गरेर मनले प्रणाम गर्नु यसको अर्थ बस क्रियाद्वारा नै अब सबैलाई प्रणाम गर्नु सबैमा भगवान भइबक्सिन्छ यत्किञ्च भूतम प्रणमेत अनन्य भनेको क्रियाद्वारा शरीरद्वारा प्रणाम गर्न थाल्ने वनमा हामी गइयो उताबाट सिंह आयो लौ भगवान नारायण यस रूपमा हुनुहुन्छ भनेर साष्टाङ्ग गर्न थाल्ने होइन मनले प्रणाम गर्ने र अब त्यहाँबाट शास्त्रले बताउँदछ यस्ता के अरे श्रृङ्गी नाम सिंह भएका बडा बडा धारा भएका नङ्ग्रा भएका यस्तासँग विश्वास नगर्नु तर्कनु भय हुन्छ खतरा हुन्छ इत्यादि शास्त्र वाक्य भए अनुसार त्यहाँ भगवान हुनुहुन्छ भनेर मनले प्रणाम गर्नु तर आफू तर्कनु त्यस हुनाले त्यस्तो व्यक्ति सर्वश्रेष्ठ भक्त हो मनसैतानि भूतानि प्रणमेत बहुमानयन ईश्वर जीवकलया प्रविष्टो भगवान इति सबै यिनीका रूपमा भगवान यहाँभित्र विराजमान भइबक्सिने भएर मनले प्रणाम गर्नु भाग्नु त्यहाँबाट तर्कनु अनादर नगर्नु त्यसलाई मार्न नखोज्नु त्यहाँभित्र भगवान हुनुहुन्छ भनेर सर्प देख्नुभयो सर्पनारायण बताइए न पहिले भने नि सर्प देखे नङ्ग्रा सम्झनु कसलाई देखे यस्तो सम्झनु इत्यादि सबै बताएको छ त्यसो आमा
भक्ति योगस्य योगश्च मया मानव विदुरितः ययोरेकतरेणैव पुरुषः पुरुषं व्रजेत। आमा मैले हजुरलाई भक्ति योग साङ्ग भक्ति योग र तदङ्ग भएका प्रकृति विविक्तात्म ब्रह्मात्मक यो आत्मा छ भनेर शुद्ध आत्मस्वरूपको अनुसन्धान रूप जो ज्ञान योग हो त्यो दुइटै बताएँ। साङ्ग भगवत भक्ति योग र भगवत भक्ति योगको अङ्ग भएको विशुद्ध आत्मस्वरूपको चिन्तन त्यो दुइटै कुरा मैले हजुरलाई बताएँ। अब यी दुइटैमा एउटाको कुनैको अनुसन्धान गरे पनि यी दुईटामा एउटामा निष्ठ भए पनि त्यसले मोक्षको बाटामा लैजान्छ, मोक्ष सिद्ध गराउँदछ भन्दै उपसंहार गरी बक्सिन्छ। मानवी भक्ति योगश्च उदीरता ययो एकतरेणैव पुरुष पुरुषं व्रजेत। यहाँमा हे मानवी, हे मनुनन्दिनी, भक्ति योग भनेको भगवत उपासना, अनि योगश्च भनेको ज्ञान योग माने चित अचित ईश्वरको विवेक रूप जो ज्ञान हो, चित अचित ईश्वरको विवेक रूपी जो ज्ञान योग हो त्यो पनि मैले हजुरलाई बताएँ। वही दुई मध्ये ययो एकतरेणैव, यी दुई मध्ये कुनै एउटामा पूर्ण विश्वास गरे पनि पुरुष पुरुषं व्रजेत, पुरुष भनेको मुमुक्षुले भगवानलाई प्राप्त गर्दछ। अब पहिले ज्ञानलाई भक्तिको अङ्ग बताइयो, यहाँ ज्ञान पनि मोक्ष साधन पनि बताइयो, विरोध भएन भन्ने शङ्का पनि हुन्छ। यहाँ उपासना एक प्रत्येगात्मा उपासन, एक अब्रह्मात्मक स्वतन्त्र आत्माको उपासन, अर्को भगवत उपासनाङ्गतया साक्षात भगवानको उपासन। ब्रह्मात्मक म हुँ भन्ने एउटा उपासन। त यी मध्ये भक्ति योग र योग यी दुइटैले भगवत उपासनाले र अनि योग भनेको ज्ञान योग, प्रकृति पुरुष ब्रह्म इनको स्वरूप चिन्तनले प्रकृति त्याज्य हो, आत्मस्वरूप भक्तिको अङ्ग हो, प्रत्येगात्मा स्वरूप चिन्तन भगवत भक्ति योगको अङ्ग हो भन्ने यो ज्ञानद्वारा भगवत प्राप्ति हुन्छ। एतद् भगवत रूपम ब्रह्मण परमात्मन परम प्रधानम पुरुषम दैवम कर्म विचक्षितम। अब यहाँ यसदेखि अब भोलि कस्तो अनुकूल कस्तो हुन्छ, यात्रामा कता भइन्छ। भोलि तिथि के हो हेरौँला, अष्टमी त होइन भोलि, अष्टमी हो र, सोधिबस्छु त गोविन्द स्वामीलाई। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। भोलि सप्तमी अनुकूल परे, भोलि भनौँला, पर्सि अध्याय हुन्छ। आज यहीँ राखौँ। हरि ओम। जय श्रीमन्नारायण।